मायालु गाउँको देशैमा अम्क्या हो बेला भेषैमा के नि हजुर गुलियो चिनीलाई मै राजा राखौला रानी बनाई तिमीलाई। यो गीत चाहिँ त्यसरी अब अहिले हलका आएर म हराइ जाने मरिजाने चाहिँ हुँदैन कि भन्ने आशा छ। धेरै तारिफ छ कि अलि अलिकति त्यो मानेमा चाहिँ म आफ्नो केटी भएर जन्मिनु पर्दो रहेछ भन्ने फिल हुन्थ्यो क्या। त्यस्तो फिल हुन्छ नि। कमेन्टहरू हेऱ्यो भने उहाँको मात्रै धेरै हुन्छ क्या राम्रो। मैले यो मायालु गाउँको गीतहरू हामीले गाइरहँदाखेरि चाहिँ उहाँले मलाई किङ स्टुडियोसम्म पुर्याउनु भयो। अनि उहाँसम्म पुऱ्याएर चाहिँ मैले कसरी गाउने होला, हेडफोन कसरी लाउने होला, यस्तो हुँदै हुँदै मैले गाएको थिएँ। अनि उहाँलाई नै श्रेय जानेछ सबै। यो चाहिँ मिथ्या आरोप जस्तो लाग्छ होइन होला जस्तो लाग्छ भन्न चाहन्छु। एकदमै मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ। दर्शकको रूपमा हो तर आफैमा एउटा डायमन्ड त तपाईँ आफैमा डायमन्ड भइहाल्नु तर चमकाउने काम मलाई यो दर्शक श्रोताहरूमा चाहिँ चिनाउनु हुने चाहिँ एकदमै मेरो गुरु आदरणीय यादन शेर्मा ज्यू नै हुनुहुन्छ। अलि बढी प्रशंसा चाहिँ अलिकति तपाईँको डिम्पलको पनि प्रशंसा नै हुने गरेको भेट्छु क्या म। यो चाहिँ बढी तपाईँदेखि नै सुरुवात भएको। सबैभन्दा पहिला उहाँको पित्त लाग्छ हिलोमै सुताको छ कि त हातै कटाएको पनि छ होला, त्यस्तो केही छ यसको जसको शक्ति होइन होइन त्यस्तो छैन। त्यस्तो आरोप नलाउनुहोस् न। अघि आफ्नो बन्दमा होइन कसले हात काटेर प्ले अघि आफ्नो त्यो छ नि हामीसँग भकेदा अघि रेकर्ड खिचेको छैन होइन त्यस्तो छैन त्यस्तो छैन है। होइन डाँटेको होइन। आवाज सुनेरै खासमा चाहिँ यो भिडियोमा खेल्नलाई पनि अलिकति लालायित हुनुभएको भन्ने कुरा आएको छ कि त्यो सत्य हो। जहाँसम्म मलाई लाग्छ सत्य हुनसक्छ तर एकदमै तारिफ थियो। उहाँले चाहिँ मलाई एकदमै तारिफ गर्नुभएको थियो होइन मलाई मात्र होइन उहाँलाई पनि गर्नुभएको हो होइन। तर यो चाहिँ उहाँलाई चाहिँ एकदमै फेरि पनि यहीँबाट सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। मायालु गाउँको देशैमा अम्क्या हो बेहुला भेषैमा ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी बनाई तिमीलाई मै राजा राखौँला रानी बनाई तिमीलाई। जुन घाम चर्का सर्ला है जारी पोतिर्नु पर्ला है जुन घाम चर्का सर्ला है जारी पोतिर्नु पर्ला है ए नि हजुर गुलियो चिनीलाई मै रानी राखौँला राजा बनाई तिमीलाई मै रानी राखौँला राजा बनाई तिमीलाई। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। उपस्थित छु म राजेन्द्र केरुङ। पछिल्लो समय एउटा गीत निकै चर्चामा छ त्यो तपाईँहरूले सुनिसक्नु पनि भएको छ होला। यदि छैन भने पनि तपाईँले युट्युब यादन शेर्मा युट्युब च्यानलमा गएर तपाईँले एउटा गीत सर्च गर्न सक्नुहुनेछ मायालु गाउँको देशैमा। पछिल्लो समयका लोकप्रिय कलाकार बुद्धि तामाङ हैट र सन्ध्या बुढा काउली बुढी दुईजनाको अत्यन्तै राम्रो जोडी जमेको एउटा गीत पूर्वेली लोकलयमा आधारित एउटा गीत केही समय अगाडि मात्रै सार्वजनिक भएको छ। सुवर्ण नेम्बाङको शब्द यादन नुनामको सङ्गीत र स्वरमा गायिका स्मृति पयांगु दुईजनाको अत्यन्तै मिठो आवाजमा सजिएको गीतको भिडियो चाहिँ सार्वजनिक भएको छ र यसको निर्देशन चाहिँ रंगकर्मी तथा चर्चित निर्देशक विक्रम वनेम फागुले गर्नु भएको छ अत्यन्तै मिठो प्रतिक्रियाहरू आइरहेका छन् यसमा चाहिँ दिनेश माङमुको कोरियोग्राफी देख्न सकिन्छ उक्त गीत चर्चामा रहे सँगसँगै गीतको निर्माण र यहाँसम्म आइपुग्दा र दर्शक श्रोताहरुको प्रतिक्रियासम्म आइपुग्दा के कस्तो भइरहेको छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यतिखेर आज मसँग दुई जना अतिथिहरु विशेषतः मायालु गाउँको देशैमा गीतका गायक तथा संगीतकार यादन शर्मा यसैगरी गायिका स्मृति पयांगु दुई जना हुनुहुन्छ उहाँहरुको यो पछिल्लो गीत बारेमा कुराकानी गर्नको लागि आजको विशेष अतिथिको रूपमा हुनुहुन्छ यहाँ दुई जनालाई हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ एकदमै नमस्कार धन्यवाद छ संसारमा जसले यो फालेलुङ टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण हाम्रा भगवान दर्शक श्रोताहरुमा ढिलै भए पनि विजयादशमी शुभ दीपावलीको धेरै धेरै शुभकामना र हाम्रो नयाँ गीतमी मायालु गाउँको दृश्यमा आएको छ यहाँले सुन्दै हुनुहुन्छ भन्ने पनि लागेको छ सम्झना छ धेरै धेरै नमस्कार मेरो पनि सेम कफी नै हो उहाँले गायकज्यूले जे भनिराख्नु भएको छ त्यही नै हो र दशैंको शुभकामना मेरो तर्फबाट पनि भन्न चाहन्छु मिठो गीत ल्याउनु भएको छ यहाँहरुलाई सबैभन्दा पहिला धेरै धेरै बधाई छ कि यस्तो राम्रो गीत पूर्वेली लोकलयको गीत संगीत श्रोता अथवा नेपाली संगीतमा तपाईले एउटा इटा थप्ने काम गर्नु भएको छ यहाँ दुवैजनालाई धेरै धेरै बधाई छ धन्यवाद ओके अत्यन्तै राम्रो डिम्पल वाली तपाईको त्यो डिम्पलको त फ्यानै भयो के त्यति साह्रो नभन्नुस् न मैले अहिलेसम्म देखेको थिएँ तर तपाईँले डिम्पल काम गरेको यति दिन हो कि मलाई पनि याद भएन कि आज म पहिलोपटक भेट्दैछु उहाँलाई तर तपाईँ कति मजाले मान्छे निहाल्नु हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो के कति मजाले मान्छे निहाल्नु हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो कि म तपाईँले देख्नु भएको छैन अहिलेसम्म थाहा थिएन म भर्खर हेर्दैछु तपाईँको चिन्जान भएको कहिलेदेखि अनलाइनमा चिन्जान भएको लगभग भयो होला लगभग एक वर्षको अवधिसम्म 365 दिनसम्ममा पनि तपाईले उहाँको डिम्पल देख्नु भएको थिएन हैन त्यस्तो खासै थाहा भएको थिएन म आज त हजुरले भन्नुभयो र म हेर्दैछु डिम्पल साह्रै राम्रो हुँदैन रहेछ के उहाँसँग ओके अब यति राम्री गायिका गीत त्यतिकै राम्रो गाउनु हुँदो रहेछ अब मायालु गाउँको देशैमा केही कुराकानी जोडौँ न जस्तै तपाईको पहिलो रेकर्ड पनि हो गीत है कस्तो रह्यो अनुभव अलिकति सुनौ मलाई अनुभव त कस्तो भयो भने अब यो गीत चाहिँ कसरी गाउने होला हैन सबैभन्दा पहिलोचोटी चाहिँ हाम्रो मेरो गुरु उहाँ हुनुहुन्छ हैन उहाँले चाहिँ मलाई एउटा डेमो दिनुभएको थियो हैन ट्र्याक जस्तै कम्पोज गरेर दिनुभएको थियो यो गीत चाहिँ गाउन सक्नुहुन्छ कि हुन्न कस्तो लाग्छ यो कम्पोज मन पर्यो भने गाउनुहोस् है भनेर दिनुभएको थियो अनि मैले यसो झट्टै सुन्दाखेरि मलाई मन परिहाल्यो हैन अनि लु राम्रो छ भनेर भने अनि लगभग 1 विकमा मैले रेडी गरे होला हैन होला होला उहाँ आउने बेलामा यो कामहरु गरियो जस्तो उहाँको आवाज चाहिँ राम्रो हो तब धेरै त्यो एएमजी ग्रुपमा जस हामी सबै मेम्बर म पनि मेम्बर उहाँ पनि हुनुहुन्थ्यो त्यसरी म अब ग्रुपमा गीत गाउँदा गाउँदै त्यसरी चिन्जान भयो र अब हरेक खालका जस्तो त्यहाँ गतिविधिहरू हुन्थ्यो हैन कार्यक्रममा कहिले जज राख्थ्यो मलाई पनि त्यसरी नै चिन्जान बढ्दै गयो पछि उहाँको आवाज एकदम राम्रो थियो र अब भविष्य देखेँ मैले र एउटा उहाँले गीत बनाउने एउटा चाहना हामी राख्नुभयो नेपाल आउँदैछु एउटा गीत चाहिँ बनाउने भन्ने एउटा उहाँको जुन अनुरोधलाई मैले स्वीकार्दै एउटा मैले डमी बनाएर पठाइदिएँ मायालु गाउँको देशैमा त्यसको अलिकति शब्द फरक थियो पछि यो फाइनल गर्ने बेलामा यो टाइटल चेन्ज गरेको हामीले पहिले चाहिँ सुपारी खानु कुटुकै लाउन मासु टुकै तर त्यो चाहिँ एकदम कमन शब्द भयो त्यही भएर अलिक खोज्दै जाँदा कोट्याउँदै जाँदा यो लास्टमा यो शब्द चाहिँ टाइटल बनाएर हामीले राखेको मायालु गाउँको देशैमा आम्के हो बेहुला भेसे भने त्यही भएर शब्द त्यो जुन शब्द पनि बिचमा मात्रै बिचमै छ हैन मैले सुन्न खोजेँ सुरुमै छ कि भनेको त भरे बिचतिर रहेछ बिचमा हाम्रो कोरियोग्राफर दिनेश माङमु र हाम्रो डिरेक्टर विक्रम वनेम फागुज्यूले पनि अब सुरुमा थियो के त्यो बिचमा राख्नु भएको थियो यो लिरिक्स त्यो सिलसिलाको हिसाबमा यसको बासीको सही नुइ जाने लामके हमाया जुग जाने भन्ने थियो त्यसपछि बन्दै आउँदा आउँदा त्यो शब्द सुबाट लेखेर दिनुभयो तर शब्द धेरै माजम के हामीले के राख्दा राम्रो हुन्छ छलफल देखि सबै कुराहरु गर्दा गायिका ज्यूमी एकदमै उहाँ पनि झ्याउ मान्दै हुनुहुन्थ्यो शब्द चाहिँ चेन्ज भक्क भक्कै मलाई त अप्ठ्यारो भयो भन्ने खालको रेकर्डिङ टेक सम्म पनि त्यो खालको अवस्था थियो के तर हामी कसरी बेस्ट दिन सकिन्छ लिरिक्स मि राम्रो अलि अब मेलोडी त आफ्नो ठाउँमा थियो हैन राम्रो नराम्रो तर मि शब्द चाहिँ अलिकति युनिक होस् भन्ने नै हामीले सोचेर हामी त्यो पहल गरिरह्यौं अनि बास्तीको सैसे नै जाने लामकमा जुग जाने त्यो चाहिँ अब मेन हेडिङमा त्यो आउँछ तर पछि तलकै ल्याएर माथि मायालु गौको देशैमा राखेर हामी टाइटल बनायौं साच्चै यो अलिकति नयाँ खालको युनिक खालको पनि लाग्यो के शब्द हैन सुब्रदाले एकदमै राम्रो लेख्नु भयो यो चाहिँ एकदमै दाइलाई म सलोटे गर्छु एकदमै राम्रो लेख्नु भयो शब्दहरू जो सामान्य बोलीचालीको भाषामा प्रयोग हुने शब्दहरू जो सजिलै टपक्क सबैले टिप्न सक्ने र सजिलै सबैको जनजीवनमा झुन्डिने एउटा त्यो खालको शब्दहरू साच्चै राम्रो बनाउनु भएको छ अब हामी स्मृति सँगै थियौं जस्तै तपाईको पहिलो रेकर्डेड गीत हैन अब तर सुन्दाखेरि लाग्दैन कि यो मान्छे पहिलो हो अथवा यो मान्छे नयाँ हो त्यो खालको लाग्दैन के यस्तो परिपक्वता गायकीमा कसरी आयो खै त्यो त अब हैन हजुरहरुले जज गर्ने कुरा हो यो मैले चाहिँ आफैले मैले जजिङ गर्न चाहिँ अब हुँदैन हैन तपाईहरुले यो प्रोफेसनल जस्तै गाउनु भयो भनिरहँदाखेरि चाहिँ मलाई खुसी पनि लाग्छ हैन मैले यो कसरी गाएँ भन्दा पनि मैले यो प्र्याक्टिसहरु मैले पहिला गरेको पनि हैन गरेको पनि थिन मैले एमजी ग्रुपमा चाहिँ मिजिरा सम्बाम्बेले गर्दा म गएको थिएँ एकचोटी हामी इभिनिङ वकमा गएको थियौं त्यो बेला मिजिराले चाहिँ मेरो मिल्ने साथी पनि हो हैन अनि हामी गाउँदै हिनेको थियौं अब सबै नेपाली भेटे होला अनि दिदी तपाईको आवाज राम्रो रहेछ हामी एउटा ग्रुप छ मेरो त्यहाँ जाम है भनेर भन्यो अनि कस्तो ग्रुप हो के हो भने अनि हुन्छ भनेर गए अनि त्यहाँदेखि गएपछि चाहिँ हाम्रो गायक ज्यूलाई भेटेको गायक ज्यू चाहिँ अगाडि नै उहाँ इन्ट्री जोइन भइसक्नु भएको रहेछ हैन अनि उहाँलाई भेट भयो उहाँसँग भेट भएपछि म चाहिँ फेरि अब फ्ल्याङ्की मान्छे हैन म अलिकति धेरै लजाउने पनि अब लजाए पनि अब बोल्दै गएपछि एक दुईचोटी गएपछि मलाई फेरि त्यो कुराहरु शेयर गर्न मन लाग्ने के अनि मैले उहाँसँग पनि शेयर गरिहाल्थे यो गीतहरु टाइमिङ खुस्किँदै गाउँथे त्यो बेलामा त्यस्तै पनि मैले उहाँलाई पठाउँथे हेर्नुस् न भनेर जज गर्नुहुन्थ्यो लु यहाँ टाइमिङ गयो भनेर चाहिँ मलाई उहाँले पनि जस्ताको त्यस्तै भन्नुहुन्थ्यो हैन अनि त्यस्तै गरेर मैले इम्प्रुभ गर्दै आए हैन यो टाइमिङहरु अनि अनि यो गाउँदाखेरि चाहिँ यो मायालु देशको गाउँमा भन्ने गीत अघि पनि भन्नुभयो उहाँले पहिला सुपारी खानु कुटुकै थियो यस्तो खालको शब्द थियो हैन अनि पछाडी चाहिँ मैले त्यहाँनिर टेक लिइरहँदा पनि उहाँले शब्द चेन्ज गरिराख्नु भएको थियो हैन तिनजेलसम्म पनि मलाई शब्द चेन्ज गर्दै दिनुभएको र यसरी मैले यो चाहिँ हामी दुईजनाले चाहिँ रेकर्ड गरेको गीत र मेरो चाहिँ पहिलो पनि हो हैन त्यो ट्याक लिइरहँदा शब्द चेन्ज गरेकै गरेर पनि मलाई निकै गाह्रो पनि भएको थियो हैन अलि कम्फर्टेबल अब त्यो प्रोनाउन्सिएसनमा अलिकति गाह्रो हुने हैन त्यो पहिला अब गाइराखेको भए पो हैन त्यो शब्द हेरेको पनि थिएन एकैचोटी हेर्दै अब उहाँले शब्द चेन्ज गरेर दिने हजुर स्टुडियोमा अन द स्पट जस्तै मैले चाहिँ रेकर्ड गरेको गीत थियो यो हैन उहाँले चाहिँ चेन्ज गर्दै दिने मलाई शब्द त्यहाँ अब म ट्याग लिइरहेको छु फेरि अर्को शब्द लु यो गाउनुहोस् भन्नुहुने क्या उहाँले अनि त्यस्तो च्यालेन्जिङमा पनि तपाईँ यति राम्रो ल्याउनु भयो भने यदि एउटैलाई तपाईँ अलिकति राम्रो रियाज गर्ने तपाईले यदि समय मिल्यो भने त आगो पुरै फाड्नु हुँदो रहेछ रियाज चाहिँ गर्न पाएन यो शब्दलाई चाहिँ हैन र पनि हामीले गायौं र सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र यो चाहिँ सबैभन्दा धेरै चाहिँ धन्यवाद धेरै दिन चाहन्छु हाम्रो आदरणीय सुवर्ण नेम्बाङ दादा हुनुहुन्छ हैन उहाँले यति मिठो शब्द लेखेर दिनुभएको छ उहाँले यदि हाम्रो यो टिभीलाई हेर्दै हुनुहुन्छ भने पनि हामीले यहीबाट हामी गायिकाको तर्फबाट धेरै सम्झना छ सुवर्ण दादालाई भन्न चाहन्छु उहाँप्रति एकदमै हाम्रो सम्मान छ उहाँ त लिम्बू गीत संगीत को त एक धरोहर नै हुनुहुन्छ हैन धेरै गीत संगीतहरु लेखिसक्नु भएको छ अब अलिकति जस्तै बाहिरको कुरा भनेर हामी गरिराखेको जस्तै प्रवासमा हुनुहुन्थ्यो के कसो तपाई कुन ठाउँमा साइप्रसमा थिएँ हजुर म भर्खर सँगै कति भयो होला 2 महिना अब हुन लाग्यो हजुर भनेपछि अब साइप्रसमा हुनुहुन्थ्यो साइप्रसपछि नेपाल भित्रिनु भएको छ नेपाल भित्रिने बित्तिकै एउटा ठुलो प्रोजेक्ट लिएर आउनु भएको छ पक्कै चाहिँ साइप्रसको केही न केही मेहनत चाहिँ यहाँ पनि प्रयोग भएको छ हैन यसरी भनौँ त हैन यादन सर जस्तै अब तपाई त अन द स्पट शब्द संगीत त्यसपछि लिएर गायन आफैमा पनि त्रिवेणी बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ अब उहाँ जस्तो व्यक्तिलाई तपाईले एउटा एउटा राम्रो तपाईको एउटा कोअर्डिनेटबाट एउटा राम्रो गीत बन्या छ तपाई प्राय अलि मिडियामा कमाउनुहुन्छ किनकि तपाई अब लगभग झनी दुई दशकको हाराहारीमा चाहिँ लिम्बू तथा नेपाली गीत संगीतमा अनवरत संघर्ष गरिरहनु भएको छ अथवा अनवरत एउटा योगदान दिइरहनु भएको छ तर अलिकति मिडियामा अलि कम देखिनुहुन्छ हैन म चाहिँ यस्तो होला मलाई चाहिँ खासै त्यस्तो आफै चाहना जन्मजात एउटा हुन्छ नि मान्छेको चाहना इच्छाहरु हुन्छ पहिले पहिले चाहिँ लाग्थ्यो मलाई मेरो गीतहरु रेडियो नेपालमा बज्न पाए कस्तो हुन्थ्यो होला हैन म पनि टेलिभिजनमा देख्न पाए कस्तो हुन्थ्यो होला सायद मैले एक दुईचोटी मैले अब रेडियो नेपालमा पनि मैले गीत रेकर्ड गर्न पुगे हैन क्षेत्रप्रसाद केन्द्र धनकुटा हुँदै अब टेलिभिजनमा पनि इन्टरभ्युहरु दियो नि केचोटी पछि चाहिँ अब मलाई चाहिँ सायद मलाई पुगेको होला के सायद म आफैमा म के भन्छ मोक्ष प्राप्ति भन्छ नि संसार पुगेको होला म त्यति धेरै चाहिँ त्यति धेरै मलाई जस मन पनि अब त ठिकै हो तर पनि म त्यति धेरै म आउँदिन के तर अहिले एउटा के पनि प्रथा छ भने नि जस्तै बोल्नेको पिठो बिक्छ हैन हैन नबोल्नेको चामल पनि बिक्दैन छ नि त त्यो पनि हो अब तपाईहरु यति राम्रो सिर्जना गर्नुहुन्छ जसको चाहिँ स्तर हेर्ने हो भने अहिले जुन चलिरहेको ट्रेन्ड छ त्यससँग त तुलना गर्नै मिल्दैन तथापि तपाईहरुको गीतहरु तपाई आफै पनि लामो समयदेखि संघर्ष गरिरहेको मान्छे तर अहिलेसम्म पनि यादन शेरमा भनेर जसरी चर्चामा आउनु पर्थ्यो त्यति चाहिँ बाहिर देखिएको छैन दुख लाग्छ लाग्दैन लाग्दैन मलाई किनभने अब गीत संगीत मेन गरेर आत्मसन्तुष्टिको लागि हो मैले जे गर्छु मेरो काम मेरो लागि हो अब म सेटिस छु अब बाहिर दुनियाँले देखाएर हैन खोक्रो एउटा आवरण देखाएर काम छैन मान्छे भित्री रूपमा खुसी र सेटिस हुनुपर्छ सन्तुष्ट हुनुपर्छ बाहिरी दुनियाँले देखाएर के नै हुन्छ जस्तो लाग्छ ओके कारणले म फरक छु अरु भन्दा ओके अलिकति फरक व्यक्तित्व हुनुहुन्छ तपाईसँगको लामो सहकार्यले पनि तपाईको बारेमा धेरै थोर थाहा छ अब आज मायालु गाउँको देशैमा मै केन्द्रित रहेर कुराकानी गरिरहेका छौं सँगसँगै अलिकति तपाईहरुको संगीतिक कुराकानीहरु छँदैछन् आज गायकगायिकाहरुसँग बसिरहँदाखेरि कुराकानी गफगाफ भन्दा पनि अलि बढी चाहिँ प्राय गीतै सुन्न सबैले मन पराउँछन् र म आफैलाई पनि त्यो लाग्छ के अब रेकर्डहरु त सुनिसकेका छौं अब हामी लाइभै सुन्नुपर्छ मायालु गाउँको देशैमा हैन अवश्य ओके अब जेन्सबाटै होला यो चाहिँ शब्द बारबार आइराखेको छ हैन सुवर्ण नेम्बाङ उहाँ चाहिँ अब आदरणीय दाइ जिसको कारण हामी यो ठाउँमा छ उहाँको माया हौसला प्रेरणा आशीर्वादले उहाँको शब्द संयोजन र मेरो आफै मेरो लय यसको नि मनोज साङसनज्यूले चाहिँ यो गीतलाई चाहिँ अब राम्रो एरेन्ज गर्नुभएको छ राम्रो दुईजनाको एउटा आवाजमा छ मायालु गाउँको देशैमा आम क्या हो बेहुला भेषैमा मायालु गाउँको देशैमा आम क्या हो बेहुला भेषैमा ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी बनै तिमीलाई मै राजा राखौँला रानी बनै तिमीलाई गायकलाई जोड्छु जिन्घामा चर्का सर्ला है जारी पोतिर्नु पर्ला है जिन्घामा चर्का सर्ला है जारी पोतिर्नु पर्ला है ए नि हजुर गुलियो चिनीलाई मै रानी राखौँला राजा बनै तिमीलाई मै रानी राखौँला राजा बनै तिमीलाई ओके मिठो मै राजा राखौँला रानी बनाई तिमीलाई यति राम्रो गीत छ यो साँच्चै सुन्दा जसले सुन्छन् प्रत्येकले आफूले आफूलाई नै राजा महसुस गर्छन् के यहाँ यो त्यस्तो खालको गीत छ। अब अलिकति यो भिडियोको कुराकानी गरौँ न। जस्तै भिडियो यति दमदार भिडियो बनाउनु भएको छ, लगभग 12-13 मिनेटको गीत छ हैन। अनि अत्यन्तै ठुलो जम्बो टोली, जम्बो टिम, टेक्निसियनदेखि लिएर आर्टिस्टदेखि लिएर हरेक कुरा अत्यन्तै प्रोफेसनल चाहिँ एउटा कलाकारहरुको प्रोफेसनल टिमसँग काम गर्नु भएको छ। अब अलिकति यो भिडियोको कुराकानी गरौँ न। यो सुरुवातमा अब कलाकार छनौटबाटै जाउँ न त। हाम्रो हिटदेखि कौलीबुढी लाई नै छनौट कसरी गरियो र को मार्फत गरियो, अब अलिकति त्यहाँबाट जाउँ। विशेष तपाईँ जब यो गीत रेकर्ड भइसकेपछि अब डिरेक्टरसँग सल्लाह भयो। डिरेक्टरले एकजना कोरियोग्राफर विक्रम भने भागज्यू रङ्गकर्मी सामाजिक अभियन्ता हुनुहुन्छ, जो उहाँले चाहिँ अब कोरियोग्राफर देश माङ्मोसँग पनि सल्लाह गर्नुभयो र हामी चारजनाको टिमले चाहिँ अब धेरैको नामहरू आइरहँदा लास्टमा चाहिँ अब दुईजनाको नाम हामीले सिलेक्ट गऱ्यौँ, पास गऱ्यौँ। कौलीबुढी, सन्ध्या बुढा र हाम्रो हाइट हनुमाने भन्छ हैन, हनुमान बुद्धि तामाङ, उहाँहरूको नाम चाहिँ हामी सिलेक्ट गऱ्यौँ र उहाँहरूको नाम पास गऱ्यौँ। सायद उहाँले न्याय गरिदिनुहुन्छ भन्ने नै विश्वासले गर्दा उहाँहरूको नाम पास गरेर काम र अहिले जस्तै त्यो काम गरिसके पश्चातको प्रतिक्रिया अथवा त्यो गीतबाट अथवा गीतको आउटपुटबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? ठिकै लाग्छ मलाई। अब हामीले जति मेहनत गऱ्यौँ हैन, अब अन्त अहिलेको जमानामा त्यो युट्युबमा मात्रै अब ट्रेन्डिङमा परेको मात्रै पनि त्यो बिलिभ हुँदैन, किन कतिपय त्यो त अब मान्छेले बुस्ट गरेको हो। त्यो कारणले अब बुस्ट त गर्नु अनि अब त्यो ट्रेन्डिङमा त पर्नु, तर अब त्यो गीत त्यो कन्टेन्ट तपाईँको लोकमा हैन त्यो भिजेन भने लोकहरूमा जुन गाउँ बिसिएको जनमानसमा जनजिब्रोमा झुन्डेन भने त्यो खासै अर्थ रहँदैन। ट्रेन्डिङ हुनुको र धेरै भेर्सा आउँदोको पनि त्यति अर्थ लाग्छ रहन्छ जस्तो लाग्दैन मलाई। त्यो कारणले जे छ हामी सन्तुष्ट छौँ। जस्तै पूर्वमा सुटिङ गर्नुभएको छ कुन कुन ठाउँमा? पूर्वमा एउटा चाहिँ केराबारी पिपल चौक भन्ने ठाउँमा केराबारीमा गरेका छौँ, अनि एउटा चाहिँ पानमारा सुनसरी पानमारा भन्ने ठाउँमा धरानको माथि पानमारामा दुई ठाउँमा सुट गरेको हामीले। अब कोरसको हिसाबले अब केलाङहरूको एउटा जम्बो टिम पनि नै तपाईँले गर्नुभएको छ, त्यसपछि लिएर अलिकति अब किराँत कल्चर विशेष गरी किराँत लिम्बू संस्कृति वैवाहिक एउटा संस्कारमा के देखाइन्छ, तब के पोसाक लगाइन्छ, कस्तो भेषभूषा हुन्छ जस्ता कुराहरूलाई पनि त्यहाँ देखाउन खोजिएको छ। अब यो सबै कन्सेप्ट त हाम्रो डाइरेक्टर साहब हैन विक्रम मनेमज्यूको कन्सेप्ट हो, तर त्यो सबै जुटाउनको लागि के कति गाह्रो, अलिकति बाधा व्यवधान कस्तो रह्यो त? अब निकै जम्बोटोली, त्यसमा त पनि निकै लामो गीत हैन, कस्तो रह्यो कठिनाई के छ, कस्तो कस्तो भोग्नुभयो तपाईँ? यो एकदमै गाह्रो भएको थियो। हामीले त्यो लगभग अझै हामीले के चाहिँ हामीले कैद गर्न सकेनौँ भने अब रेड क्यामेरा त्यसको अलिकति पावर अलिक बढी हुँदो रहेछ हैन, अब लाइटले नपुग्ने। त्यो कारणले गर्दा पनि हामीले कति दुःख गरेर दियो कलस हामी जुटाएको थियौँ, झलल राति पुरा नाइट सिनमा बाल्ने झलल देखाउने भनेर, त्यो खिच्ने भनेर त्यो कुराहरू अब खिच्न सकिएन। तर ओभरअल अरू चाहिँ पुरा च्याब्रुङहरू हामीले उता झापाकै च्याब्रुङहरू ल्याएको थियौँ हैन। च्याब्रुङहरू लगभग 15-17 जनाको टिम थियो च्याब्रुङको, अनि 33 जना त हाम्रो कोरसै नाचेको थियो। कोरसको पनि केराबारी धरान कताको बटुलेर हामीले कोरसहरू ल्याएको थियौँ। च्याब्रुङ नाच्नेहरू पनि केराबारी अनि जतातताको हामीले भेला गराएर झापाको सबै ठाउँको बटुलेर ल्याएको थियौँ। सबै हिसाबले गर्दा अब प्रोपर्टीहरू जुटाउनदेखि त्यो राजा रानीको प्रोपर्टीहरू माङसेबुङदेखि लिएर कताको साराको खोजेर निकाल्दैन, एकदम चुनौती थियो, गाह्रो थियो। लास्टमा जस राम्रो भयो, आउटपुट राम्रो थियो। अब म यतिखेर साइप्रसको कमाई गायिका र निर्मात्री पनि हुनुहुन्छ हैन। कति जति अब निकै यो जम्बो टोली जम्बो टिम हैन टेन्टेटिभ कति जति खर्च गर्नुभयो भन्न मिल्छ? त्यो चाहिँ यति नै भन्नु भने चाहिँ अब दर्शक श्रोताहरूले या अब हजुरहरूले पनि पत्याउनुहुन्न हैन, अब त्यो चाहिँ नभन्नु होला। यति नै भयो भन्दाखेरि चाहिँ आमा वा हो र होइन होला, त्यो झुटो बोल्यो भनेर भन्ने पनि हुन्छ नि त हैन। तर अब हामीलाई चाहिँ यो भिडियोहरू हामीले shooting गरिरहँदाखेरि चाहिँ अनि अब सबै हामीले एन्डिङ गरि स्टार्ट देखि एन्डिङ गरिरहँदा चाहिँ कति भयो भनेर चाहिँ हामीलाई थाहा छ नि त हैन तर उहाँहरुले पत्याउनु हुन्न र हजुरहरुले नि पत्याउनु हुन्न हैन यो चाहिँ नभन्नु होला हैन हाम्रो व्यक्तिगत कुरा चाहिँ भन्न चाहन्छु अब सामान्य अहिले नजिकैको लोकेशन अलिकति स्थापित कलाकारहरु राखेर एउटा भिडियो त्यो पनि 5 मिनेटको भिडियो मात्रै बनाउँदाखेरि पनि कम्तिमा 3 लाख 4 लाख त नर्मली खर्च हुन्छ नि भनेपछि अब दुईटा गीत बराबर जने जने तीनटा गीत बराबर को लोकेशन त्यस्तै कलाकार त्यस्तै भनेपछि पक्कै जने जने तीनटा गीत बराबर को त लगभग गकै छ निकै नै खर्च भएको छ हैन समग्रमा चाहिँ जे हाम्रो भिडियो राम्रै भयो हैन हामी सबै जनाले अब सबै कौलीबुढी देखि ल्याएर सन्ध्या कौली बुढा ए बुढा भन्नुहुन्छ हैन उहाँको चाहिँ नाम अलि अप्ठ्यारो लाग्छ कति दुईटा नाम छ है अनि बुद्धि तामाङ सर हुनुहुन्छ है उहाँहरुको अनि हाम्रो इन्टर टिमले नै हैन धेरै दुःख गरे थियो दुई दिनसम्म अब त्यति भनेपछि बुझ्नु न कति खर्च हुँदो रहेछ हैन हजुर अनि अब यो अहिले आउटपुट आइरहँदाखेरि र दर्शक श्रोताहरुको माया चाहिँ कस्तो पाइरहनु भएको छ अलिकति अब त्यो सुनौँ त माया त दर्शक श्रोताहरुको त यो भन्दा माया त हैन अब कति पाइएला र हैन माया त सक्दो जति दिनु पर्ने उहाँहरुले हैन माया जति सक्दो दिइराख्नु भएको छ जस्तो लाग्छ मलाई उहाँहरुको माया चाहिँ एकदमै धेरै पाइराखेको छु र छम जस्तो लाग्छ हैन हाम्रो गीतलाई चाहिँ एकदमै धेरै प्रतिक्रिया राम्रो राम्रो प्रतिक्रियाहरु दिनु भएको छ अनि कमेन्टहरु देखि लिएर अनि शेयरहरु हैन देखि लिएर सब्स्क्राइब यस्तो चाहिँ सक्दो चाहिँ सहयोग गर्नु भएको छ उहाँहरुले हैन उहाँहरु बिना चाहिँ हामी अधुरो पनि छम जस्तो लाग्छ हैन उहाँहरुको अपार माया चाहिँ हामीलाई सधैं यसरी नै भइरहोस् भन्न चाहन्छु यो समग्र नेपाली गीत संगीतको लागि एउटा सकारात्मक कुरा हो र कलाकारहरुलाई माया गर्नु भनेकै गीत संगीतलाई माया गर्नु हो हैन अब अहिले पछिल्लो समय त यति प्रतिस्पर्धा बढ्दै गइरहेको छ संगीत उद्योग अनुत्पादक क्षेत्रको रूपमा जहाँ करोडौं लगानी हुन्छ तर त्यहाँबाट प्रतिफल अत्यन्तै जिरो छ जसले गर्दाखेरि प्राय धेरै कलाकारहरू विस्थापित हुनुपर्ने अवस्था छ धेरै सिर्जनाहरू थन्किनुपर्ने अवस्था छ अब यहाँ चाहिँ लगभग अब निकै ठुलै प्रोजेक्टका साथमा भित्रिनु भएको छ अब अपेक्षा छ त अब लगानी उठ्ला के छ हैन हामीलाई त्यो लगानी उठोसै भनेर पनि हामीले यो लगानी गरेको हैन हैन यो चाहिँ हाम्रो लागि एउटा के भन्छ हाम्रो सम्पत्ति भन्नु या के भन्नु यसलाई हाम्रो प्रपर्टी हो हैन हामीले आफ्नो हाम्रो प्रपर्टी हामीले आफ्नो ठाउँमा सुरक्षा राख्नु पाए हामीलाई यो नै खुसी लाग्छ हजुर सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि एकदमै सन्तुष्टि छौं हजुर लगभग यो तीनटा गीत बराबरको चाहिँ हामीले भिडियो बनाउने पैसा हजुर यहाँ लगानी भएको छ हैन लामो छ नि त यो गीत अनि त्यही हुनाले चाहिँ समग्रमा चाहिँ एकदमै इन्टर टिमले हामीलाई एकदम धेरै हेल्प गर्नु भएको थियो हैन राम्रो साथ सपोर्ट गर्नु भएको थियो त्यो दिन दुई दिनसम्म हाम्रो शूटिङ भइरहँदाखेरि अनि यही नै भन्न चाहन्छु करिब करिब 6 लाख भन्दा अब नै छ यसको गीत हेर्दा हैन याद हुन्छ अब यति राम्रो यति ठुल्ठुलो प्रोजेक्टहरु गरिरहनु भएको छ अब तपाई आफैलाई थाहा छ राम्रोसँग किनकि लामो समयदेखि संगीतमा हुनुहुन्छ संगीत आफै पनि अनुत्पादक क्षेत्र यस्तो खालको प्रोजेक्टहरु गरिरहँदाखेरि यति लगानी गर्दै गर्दाखेरि अलिकति अपेक्षित नतिजा चाहिँ नआउँदाखेरि कहिलेकाहीँ अलिकति यो संगीतप्रति नै एक प्रकारको वितृष्णा त्यस्तो हुन्छ हुँदैन सर एकदम इमानदारपूर्वक गर्नुपर्दा अब यस्तो लाग्छ मलाई चाहिँ के तपाईँको व्यावसायिक हिसाबले गीत बनाएर लगभग अब राम्रो गीतले त नेपालमा जस लगानी उठाउला सजिलो लाग्दैन मलाई जो मान्छे अलिकति रक पप अलिक त्यो कमर्सियल टाइपको गीतहरू त्यसमा चाहिँ अलिकति अश्लीलदेखि लिएर त्यही खालको हर्कतको भिडियोर बनाउनु पर्ने हुन्छ त्यो धेरै वास व्यास आउनको लागि चाहिँ तर यो गीतहरु यस्तै मलाई यसैमा गर्व लाग्छ कि अब लगानी त धेरै नै भएको छ तर यो गीत मर्दैन एक दिन यो युगयुग यो गीत बाँचिरहन्छ भन्ने चाहिँ हो अब पैसा सबथोक हैन पैसा त मान्छेले यहाँ नभएर अरू ठाउँ पनि अब कमाइन्छ पनि गुमाइन्छ पनि पैसा त्यस्तो चिज हो तर सिर्जना एउटा यस्तो जन्मदेखि एउटा चिज हो सिर्जना हो एउटा सन्तान हो यो सन्तान युगयुगहरूले एउटा किसिमको हैन जनमानसमा उसले एक किसिमको राज गरिरहन्छ भन्ने नै हो त्यो आस्था त्यो विश्वास र त्यही कारणले हामीले बनाएको हो यो लगानी त रिटर्न हुन त जस्तो गीतले पनि उठाउँछ सजिलो लाग्दैन मान्छेले बुस्ट गर्छन् अब हेरमै मान्छेले लगभग चाहिँ छुट्याउँछन् भन्ने पनि सुनिएको छ 5 लाखको प्रोजेक्टमा तपाईको लगभग 2 लाख को भिडियो बनाउँछ 3 लाखले बुस्ट गर्दिन्छ अनि धेरै के मान्छेले हेर्दा त धेरै देखिन्छ नि हैन तर खोक्रो कति कमाइ दिन्छ भन्ने कुरा त युट्युब चलाउने मान्छे तपाई हामीलाई जानकारी हो त्यो आदर्शले त पेट भरिँदैन नि तर हामीले जति हामीले अब अहिले भ्युअर्स च्यानलमै सानो च्यानल पनि हो त्यो अब कतिबेर त ठुलो च्यानलले पनि अब उसकोमा हाले पनि त्यसले न रोयल्टी दिन्छ हैन एकसिमको शासन हामीले एकसिमको उसले त हामीलाई त हिंसा गरिराख्नु हुन्छ शोषण गरिराखेको हुन्छ तर अब पछि त्यो गीत निकाल्नमै 5 वर्ष कुर्नुपर्छ 5 वर्षमा धेरै खालको लफडाहरू हुन्छ तलमाथि बाया तपाई 5 वर्ष भित्रमा हामी तलमाथि भयो भने सक्यो के अनि नानीको बालको गीतहरु कसको भएको छ त अहिले त्यो कारणले गर्दा पनि अब जे छ त्यो सिर्जना हामीसँगै छ अब गायिकाको युट्युबमा पनि अब त्यो चाँडै आउँदैछ हैन अझै परिमार्जन भएर के कुराहरु अपकोर थपेर अझै राम्रो भएर आउँदैछ त्यही कारणले हामीसँग त्यो यो हाम्रो प्रपर्टी हामीसँगै सधैँभरि यो रहनेछ र जनता जनमानस श्रोता दर्शकको मनमा त सधैँभरि नै राज गरेर बस्ने छ भन्ने चाहिँ आशा लाग्छ त्यसमा त कुनै शंका छैन किनकि पूर्वेली लोकलय अथवा नेपाली सुगन्ध नेपाली माटोसँग गाँसिएका गीत संगीतहरुको त आफ्नै खालको स्तर हुन्छ आफ्नै खालको आयु हुन्छ जसलाई कसैले त तोक्नै सक्दैनन् तथापि त्यस्तो सिर्जना ल्याउनको लागि पहिलो कुरा त सर्जक बाँच्नु त पर्यो नि सर्जक रहेन सिर्जना आउने हो हैन तर सर्जक बाँच्ने अहिलेको यो अवस्था हेर्ने हो भने त अत्यन्तै निकै जटिल अवस्था छ विश्वभरि फैलिएको कोरोना हैन कोभिडले सबैलाई आक्रान्त बनाएको छ त्यसमध्ये पनि अब गीत संगीत क्षेत्रका मान्छेहरुलाई त झन् अब नपार्ने त कुरै भएन हैन अबको बाँकी दिनहरुमा अब के हुन्छन् सर अब यादन सर मलाई यो लाग्छ सर्जक त बाँच्नु नबाँच्नु भन्ने कुरा त अब समयको हातमा पनि छ किनभने तपाईले मलाई मैले मात्र चाहेर नहुँदो रहेछ यो ट्रेन नि अब पहिले नानगोपालको गीत जसले नानगोपालको गीतहरु गाए अब त्यतिखेरका गीतहरु अहिले त चल्दैन अहिले हामीले गाएका गीतहरु त नानगोपालको गीतहरु नचले पनि सदाबहार के त्यो मान्छेले कहिल्यै भुल्दैन कहिल्यै बिर्सिँदैन त्यो बजिरहन्छ तर हट्दै आउने हट्दै जाने खालको प्रथा छ अहिले तर हामीले बनाएका गीतहरु चाहिँ त्यस्तो नहोस् भन्ने पनि लाग्छ हैन हुँदै जान्छ होला बिस्तारै समय सापेक्ष पनि अगाडि बढेर जानुपर्छ नै पर्नु त तर पनि यो गीत चाहिँ त्यसरी अब अहिले हलकै आएर हराइजाने मरिजाने चाहिँ हुँदैन कि भन्ने आशा छ ओके अब नयाँ गायिकाको रूपमा भित्रिनु भएको छ तर तपाईको प्रस्तुति तपाईको यो संगीतिक क्षेत्रको यो तपाईको सिर्जना नयाँ कलाकार जस्तो लाग्दैन यति स्थापित एउटा त्यस्तो परिपक्व एउटा गायन छ अब के छ शोकको रूपमा अब एउटा गरिसक्यो भन्ने छ कि अब यसपछिको आउँदा दिनहरुमा पनि के छ अब संगीतलाई अर्को पनि हामीले रेकर्ड गरिसकेको छौं दुई जनाले नै थुकथाको फुङफेक्ता लाताङ मेदेतिन सिराथाङसङ सेमबाङ मेदेतिन भन्ने एउटा शब्द लिम्बू शब्दको गीत चाहिँ हामीले रेकर्ड गरिसकेको छौं हाम्रो दुई जनाकै आवाजमा छ भनेपछि स्टुडियोमा ढुक्क पारिसक्नु तयारी छ अब के लिप्सिङ गिटार खिचेर ल्याउने प्लानिङ बनाउनु चाहिँ नयाँ कुरा सुन्यो दर्शकहरुले अब जसरी तपाईको यो जुन पहिलो सिर्जना पहिलो यो जुन गीतलाई जसरी मन पराउनु भएको छ ठ्याक्कै त्यही बेला अब अर्को सिर्जना आइसकेपछि त अब झन् धमाकेदारबाट आगमन त हुने नै भयो हैन अब भनेपछि अब त्यो चाहिँ कहिलेसम्ममा आउँछ याद सर यो लाग्छ एक महिना भित्रमा आउनुपर्छ भन्ने चाहिँ लाग्छ भर्खर हाम्रो नयाँ कन्टेन्ट मायालु गाउँको देशमा आइरहेको अवस्थामा त्यो चाहिँ अलिकति ब्याक राखौँ कि भन्ने सोचे दुई पनि नाचल अनि पछाडी नै निकालौँ भन्ने चाहिँ अब हेरौँ कमाइ पनि यो गीतलाई अलिकति सुन्ने मौका दिनु पर्यो कमसेकम मान्छेले जे खाने फुर्सद त दिनु पर्यो हो त्यो पनि हो तर लिम्बू गीतको आफ्नै खालको अब दर्शक श्रोताहरु हुन्छन् नेपाली गीतको आफ्नै खालको हुन्छन् त्यो कारणले गर्दा पनि असर पर्छ जस्तो त लाग्दैन हामी चाहिँ सल्लाह गरेर चाँडै सुनाउने नै कोसिस गर्छौं तयारी नै हो भने त यसो के सुनाउन मिल्छ ओके र एकदमै नयाँ फ्रेश रिलिज फालेलुङ टिभीबाट शब्द म आफैले नै यो बुनेको यो शब्द चाहिँ यो संगीत मिलन शर्माजीको रहेको छ यो दुईजनाको एउटा आवाजमा एकचोटी यो सुनौँ न त थुक था ओ फुंग फेक्ता लातंग मेदेतिन थुक था ओ फुंग फेक्ता लातंग मेदेतिन सिराथंग संग सेमांग मेदेतिन Sirathang sang semang medetin thuk tha o phung phekta. Thuk tha o phung phekta latang medetin thuk tha o phung phekta latang medetin. Sirathang sang semang medetin. Sirathang sang semang medetin. Thuk tha o phung phekta. Sira Tangsang semang medetin. Thuk tha niko jun bhirma phul phulyo. झार्न सकिँदैन कोही कसैलाई मन पर्छ तर पनि अब त्यो फुललाई मन पर्छ तर पनि झार्न टिप्न सकिँदैन मलाई खाल्को किन भयो हेर्नु भयो मलाई यो खाल्को यो शब्द खास कसले हेरेर बनाएको यो मलाई लाग्छ कुनै समय यो एकदमै पुरानो गीत हो फेरि पुरानो गीत हो तर भाग्यवश कहाँ कहाँदेखि जिउँदो रहेछ यो मेलोडी अब मसँग यो यस्तो खाल्को छ भनेर उहाँलाई डमी पठाइदिएको थिएँ उहाँले यो पनि अब मन पराइदिनु पर्यो त्यही भएर चाहिँ यो पनि गरेको हो पुरानो शब्दहरू होइन यो चाहिँ पछि म नै गर्छु कुनै दिन भनेर मैले साँचो राखेँ तर सायद नजुरीका शब्दहरू किन सङ्गीतहरू अहिले गीत नै त्यस्तै हो त्यो मायालु गाउँको देशैमा मैले पहिलेदेखि साँचेर राखेको गीत हो तर पछि त्यसले एउटा नरानसँगको भेटले त्यसले उहाँको त्यो नरान पाउनु यति हुनुमा उहाँको हात भेटे जस्तो लाग्दैन अब हामीले भनेर नहुँदो रहेछ समयले समयको माग समयले नै सम्बोधन गर्दो रहेछ यसमा मलाई त लाग्दैन कि अब ढिलै भेट्यो के अरे ढिलै आयो कडा आयो भने त्यस्तो के अब यति राम्रो शब्द गीतहरू आफैमा अब हाम्रो गायिका ज्यू तपाईको त अब अहिले पछिल्लो समय त फेसबुक यति व्यस्त मेसेन्जर यति व्यस्त हैन प्रशंसा त्यसपछि लिएर अलिकति अब तपाईको फ्यानहरु पनि त्यतिकै निकै व्यस्त हुनुहुन्छ है कस्तो छ व्यस्तता हजुर सबैजनाले माया गर्नुहुन्छ हैन कमेन्टहरु मिठा मिठा गर्नुहुन्छ प्राइभेटमा पनि अनि अब के चाहिँ भन्नुहुन्छ हजुर एकदम बढी आउँछ होला हो त्यहाँ अनि एकदमै मिठो मिठो कमेन्टहरु गर्नुहुन्छ त्यस्तोरी आई लभ यु उहाँहरुले मलाई धेरै माया गर्नुहुन्छ अनि अनि रेस्पेक्टै गर्नुहुन्छ है उहाँहरुले मलाई अनि बढी म हेर्छु गायिकाको मात्र यति धेरै प्रशंसा यति धेरै तारिफ छ के अनि परिचय लाग्दैन अनि अलिकति हैन त्यो मानेपछि म पनि केटी भएर जन्मिनु पर्दो रहेछ भन्ने फिल हुन्थ्यो के पतिको छेउमा बस्दाखेरि अलि अँध्यारोमा परिए जस्तो लाग्छ त्यस्तो फिल हुन्छ नि म कमेन्टहरु हेर्यो भने उहाँको मात्र धेरै हुन्छ के राम्रो आयो वाह वाह शब्द हेर्ने भने पनि लगभग यो तारिफ चाहिँ धेरै नै होला हो हाम्रो गायक ज्यूको तरिका म सोचिरहेछ मनको कुरा आज बोल्न पाएँ कि यसको लागि विशेष फालेलुङ टिभी प्रतिमा आभार प्रकट गर्दछु अब यो एक्चुअली अफ द रेकर्डमा उहाँलाई फेरि घुसिहाल्ने होइन पछाडि मुड्किहाल्ने गर्नुभएको छ अरे यो चाहिँ मिथ्या आरोप जस्तो लाग्छ होइन होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ अब के आफैले गाइड गर्नुपर्ने कारणले गर्दा पनि कहीँ कतै के कुराहरू पुगेन भने चाहिँ स्वाभाविकले अब अलिक सजेस्ट गराउनु त पर्छ ती कुरालाई त्यसरी उहाँले व्याख्या गर्नु होइन उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ होइन म अब सबै दर्शक श्रोताहरूलाई मैले यो इन्टरभ्यू दिइरहँदाखेरि पनि सबैजनालाई नै भनिरहेको छु यादन शेर्मा ज्यू चाहिँ मेरो गुरु नै हुनुहुन्छ अनि उहाँले नै मलाई यो टाइमिङहरुको इम्प्रुभ पनि गराउनु भएको उहाँले नै हो अनि मैले यो मायालु गाउँको गीतहरू हामीले गाइरहँदाखेरि चाहिँ उहाँले मलाई किङ स्टुडियोसम्म पुर्याउनु भयो अनि उहाँसम्म पुर्याएर चाहिँ मैले कसरी गाउने होला हेडफोन कसरी लाउने होला यस्तो हुँदै हुँदै मैले गाएको थिएँ अनि उहाँलाई नै श्रेय जानेछ सबै भन्न चाहन्छु एकदमै मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ मार्गदर्शकको रूपमा हो तर आफैमा एउटा डायमन्ड त तपाईँ आफैमा डायमन्ड भइहाल्यो तर चमकाउने काम मलाई यो दर्शक श्रोताहरुमा चाहिँ चिनाउनु हुने चाहिँ एकदमै मेरो गुरु आदरणीय यादन शेर्मा ज्यू नै हुनुहुन्छ ओके अब तपाईको चाहिँ अलि बढी प्रशंसा चाहिँ अलिकति तपाईको डिम्पलको पनि प्रशंसा नै हुने गरेको भेट्छु क्या म Yes, the body top me. Top me, देखिने शुरुआत भाई है. मुझे वैसे समझ क्या थी ना वाकुट टीम पर सिर्फ हम जाने को नहीं. मैं पता है रोशन. हाँ. सभी बंदा पहला वाकुट टीम पर आस. मैंने पसी. अब ये यहाँ भी तो कहीं ना कहीं रास्ता पक्के लोगे को सा. पक्के इसलिए इसलिए देहरे लाई चाहिए किता येलो में सुधा को सा किता आधे कोटा को पनी साला. त्यस्तो केही छ छैन छैन यसको जसको शक्ति हैन हैन त्यस्तो छैन त्यस्तो आरोप नलाउनुस् न अघि आफ्नो बन्दवा हैन कसले हात काटेर प्ले अघि आफ्नो त्यो छ नि हामीसँग बकेदा अघि रेकर्ड खिचेको छैन हैन हैन त्यस्तो छैन है त्यसले ढाट्न त पाइएन हैन ढाटेको हैन ढाटेको हैन तर अनि यसको प्रशंसा गर्ने अथवा यसको मतलब इसको मालूम ना जैसे तुम्हारे प्रति आकर्षित होने यारों तानी क्या औरत है ना अब त्यो तो इस तो उनसे तो है ना अब पहला बॉयसमा तो कुखराबनी के जाती है रे सालबनी गोरले उनसे रे वांचा है ना अब त्यो वेला तो थियो वाला अब वाइले तो छाई ना बुरे स्कले छोयो कोई जो तो मेरे सुंदर दिमाग का तारीफ किए बुद्धि दायले हाइट हनुमाने दायले वहाँ का आवाज़ सुंदर सी 18 वर्ष को 17 जी तीजी को आवाज छावन दे रही थी तारीफ बड़ी रखने बाती हो आंकाओं दे बड़ी देरी तारीफ बड़ी सुनने में किपरी आये बनी गीत सुनना केरी जोन मेल बंदा अपनी फीमेल को जोन आवाज सुनने को ते आवाज़ ले वाले खेलने बाबा नहीं करा अपनी आकुस त्यो कुरान सा अब यो यथार्थ हो गया ना खाई आई ना यथार्थ वहाँ तो मेरा गुरु उन्होंने अनेक कसरी से माला जो अगाड़ी बड़ा उन्होंने जैसे तपाईंको आवाज सुनेरा जो हाइट बुद्धि दानंग जो वहाँ जैसे आड़ा स्थापित कलाकार जैसे तपाईंको आवाज सुनेरे ये खास में सही यो वीडियो में खेलना लाई पनी अलग ती लाई तो उन्हें बागो बनने को रहा आको सके तो साथ यो जहाँ सम्मल लाग साथ यो होने साथ साथ तर एकदम ही तारीफ थियो माले जी माले एकदम ही तारीफ करने वाको थियो है ना माले मात्रे है ना माले पर नहीं करने वाको है ना तो ये चीज़ माले जी एकदम ही फिर पर नहीं यही बड़ा समझना चाहने और धन्यवाद देना चाहने है ना हम लोग बुद्धि साले जी जो तीसो बनी रहने वाको थियो बनेरा तो पहले बनी रहना होता है इसे एकदम ही धन्यवाद देना चाहने मुस्कानी काफी सारी है वहाँ कोई सारा मुस्कानी काफी है वहाँ मुस्कुम मुस्कान संसार आपने मुझे अब आती था यो संसार में शिर्जना करने का लागी पनी भगवान लाइफ फुर्सत में बनाए मनसनी यो देरे भगवान लाइफ फुर्सत मिले को बेला शिर्जना भाई का मनसीरु बाटे ये स्थान का शिर्जना रुपनी आवश्यक ओके अब अलग बोलते हैं मसलों अतंते मीठो रमेलो करकानी भाइयो अब यहाँ रो माया लोगों को देशे में को ऐतिहासिक प्रमोशन में उन्हें सा अतंते मीठो की तलिया राउंड बासा निकली अपेक्षा बंदा बने अली बड़ी नहीं एक प्रकार को तो पेर को जोन यो प्रोजेक्ट करने बासा अतंती प्रकार रा टेक्निशियन टीम देखी ले रहा कलाकार देखी ले रहा निर्देशक देखी ले रहा सभी कुरा को मैं उड़ा रामलो कंबाइन मिले को सा है ना रामलो सौकारे बाटा उड़ा अतंते रामलो सिर्जना आए को सा संपूर्ण टीम लाई हाम्रो तर्फबाट धेरै बधाई छ शुभकामना छ आउँदा आगामी दिनहरुमा पनि अब तपाईहरुको चाहिँ गीत संगीतले अझ नयाँ सिर्जनाहरु ल्याउँदै हुनुहुन्छ त्यो पनि त्यसरी यसरी नै रुचाइयोस् अब अहिले त एउटा ट्रेन्ड नै चलेको छ अब ट्रेन्डिङ त एक प्रकारको एउटा लहर हो तर मान्छे अथवा दर्शक श्रोताहरुको मनमा चाहिँ ट्रेन्डिङमा बस्न सफल होस् हाम्रो तर्फबाट यही शुभेच्छा छ अन्तमा के भन्न चाहनुहुन्छ धन्यवाद छ तपाईहरुको यो एकदमै हौसला रुपी आशीर्वाद शब्दहरु चाहिँ हामीले गायक गायिका को तर्फबाट दुई हात थापी सिरो पर राख्ने छौ भन्न चाहन्छौ र फलेलुङ टिभी लाई पनि धन्यवाद भन्दै अब चाहिँ बिदा होला नि हैन अवश्य पनि अब के कुराहरू हाम्रा भित्र गुम्सेर बसेका आफ्ना विचार आफ्ना चाहनाहरू लाखौं दर्शक श्रोता माझ पुर्याउने एउटा शुभ अवसर प्रदान गर्नुभएकोमा फालेलुङ टिभी प्रति र राजेन्द्र सर हाम्रो पुरानो सहकर्मी तपाईको गीत संगीतमा पनि धेरै शिक्षा हासिल गर्नुभएका हरेक क्षेत्रमा प्रखर तपाईको संगीतमा पनि त्यतिकै सशक्त त पत्रकारितामा सशक्त सबै कुराले एउटा पोख्त तपाई मान्छे आज यो अवसर दिनुभयो तपाईप्रति र फालेलुङ टिभी प्रति आभार प्रकट गर्दै यो हाम्रो मायालु गाउँको देशैमा म्युजिक भिडियो तपाई दर्शक श्रोताहरुको हातमा हामी सुम्पिएका छौं पाले पुण्य मारे पाप भन्ने जस्तै हैन अब तपाईहरुको हातमा छ कतिसम्म यसलाई जोगाएर राख्ने कतिसम्म यसलाई जीवन्त बनाउने भन्ने कुरा तपाईको हातमा छ तपाईले माया गर्दिनुस् यादन शर्मा लिम्बू अफिसियल युट्युब च्यानल सर्च गरेर त्यो गीतलाई चाहिँ अब शेयर सब्स्क्राइब गरिदिएर हामीलाई यहाँको अमूल्य माया र आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौं र अन्तमा शुभ दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौं फेरि भेटौँला अत्यन्त मिठो के तपाईहरुलाई धेरै धेरै धन्यवाद छ अन्त्यमा जाँदै चाहिँ यो अलिकति अब कुराकानी आजको कुराकानी के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नभुल्नु होला र मायालु गाउँको देशैमा यादन शेर्माको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ यहाँले खोजी एकचोटी हेर्नु होला एउटा श्रोता दर्शकको चाहिँ एउटा प्रतिक्रिया नै कलाकार स्रष्टा सर्जकहरुको लागि आशीर्वाद हुनेछ कृपया यहाँले त्यो गर्नको लागि हामी एकदमै विनम्र अनुरोध गर्दै एकदमै यहाँको यो टिम जब एकदम व्यस्तता हुनुहुन्थ्यो व्यस्तताको बावजुद पनि हामीलाई एकदम अमूल्य समय दिनुभयो यहाँको एकदमै सांगीतिक उज्जवल भविष्यको कामना गर्दै बिदा मागौँ अब चाहिँ है नमस्ते सेवाहरू नमस्ते लास्टमा यो गीत गाउँदै हामी बिदा मागौँ न त्यो एक लाइन चाहिँ गीत सुनेरै हामी बिदा मागौँ मायालु गाउँको देशैमा हम क्या हो बेहुला भेषैमा मायालु गाउँको देशैमा हम क्या हो बेहुला भेषैमा ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी बनै तिमीलाई मै राजा राखौँला रानी बनै तिमीलाई जुन घाम चर्का सर्ला है जारी पोतिर्नु पर्ला है जुन घाम चर्का सर्ला है जारी पोतिर्नु पर्ला है ए नि हजुर गुलियो चिनीलाई मै रानी राखौँला राजा बनै तिमीलाई मै रानी राखौँला राजा बनै तिमीलाई धन्यवाद यो नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।